सोधेँ मैले गर्छु भने त नरिसाउनु न होइन रिसाएको होइन यिनीहरूको अफिसका मैले गर्छु भनेको छैन हजुरले बाहिर गएर आउनु भन्नु हो नि त तपाईँले नबुझ्या हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल है सबभन्दा पहिला चाहिँ सबैलाई थ्याङ्क यू सो मच है हामी चाहिँ 1000 फ्यामिलीमा पुगेका छौँ अझै यसै गरी लाइक गर्नु होला सेयर गर्नु होला सपोर्ट गर्नु होला अनि मोस्ट इम्पोर्टेन्ट सब्सक्राइब गर्नु होला है त गाइज मलाई चाहिँ के फिल हुन्छ पर्सनली भन्दाखेरि होइन लकडाउनको पिरियड चाहिँ चलि नै रहेको छ होइन त्यही पनि बाटोमा गाडीहरू हेर्दाखेरि चाहिँ पहिलाकै सिचुएसन फेरि फिर्ता भइसक्यो जस्तो लाग्ने क्या बाटोमा गाडीहरू पनि टन्नै छ मान्छेहरू पनि टन्नै छ होइन त्यही हो अनि यो चाहिँ हाम्रो ट्राभल आइपुग्यो होइन यहाँ चाहिँ आकाशी पुलहरू तयार भइरहेको छ है सायद अगाडि देखिरह होला होइन अनि यसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ यो पर्मानेन्ट चाहिँ होइन यो है टेम्पोरेरी जस्तो लाग्यो मलाई होइन तर के हो थाहा छैन मलाई चाहिँ जस्तो आकाशी पुल चाहिँ हो यो लगाइ देखिरह होला सायद है त्यहाँबाट यहाँसम्म आज चाहिँ म कहाँ जानला भन्दाखेरि होइन आज त्यस्तो विशेष ट्राभल भ्लग त होइन है अनि आज चाहिँ मेरो गोप्रोको लागि ब्याट्री किन्नुपर्ने थियो हिरो 7 को लागि होइन अनि एउटा ठाउँ रहेछ कि वाइवे पार्ट्स भन्ने मैले पनि एकजना युट्युबरबाटै हेरेर थाहा पाएको हो त्यहाँ चाहिँ गोप्रोको सामानहरू पाइन्छ भनेर होइन अनि म त्यो ठाउँ देखाउँछु आज होइन अब त्यहाँ गएर मिल्यो भने त्यो पुरै देखाउँछु मिल्न पनि जस्ट म डिरेक्सन चाहिँ क्लियर गरिदिन्छु होइन अनि अर्को चिज के भन्दाखेरि चाहिँ यो हेलमेटमा जुन हामी माउन्ट गर्छौँ नि जे माउन्टहरू चिन माउन्टहरू हुन्छ नि त्यो पनि कहाँ पाइन्छ भनेर म जस्ट ठाउँ देखाइदिन्छु है त अनि कोही इन्ट्रेस्टेड हुन्छ भने गएर किन्नु होला है त अनि मलाई 2-3जनाले डिएम पनि गर्नुभएको थियो होइन दाइ यो गोप्रोको एसेसरिजहरू कहाँ पाइन्छ अनि त्यसपछि यो हेलमेटको माउन्टहरू कहाँ पाइन्छ भनेर है अनि वाइ पार्ट चाहिँ म जान्छु नै म त्यहाँ त भित्र देखाउँछु होला होइन सायद होइन अनि भएन भने के हुन्छ देखाउँछु अनि तर म त्यो गोप्रोको माउन्टहरू पाउने ठाउँ चाहिँ म एरिया दिन्छु आई मिन म त्यही त्यो सबमा जान्न म जस्ट म बाहिरबाट देखाइदिन्छु म एरिया चाहिँ क्लियर गरिदिन्छु अनि त्यहाँ गएर किन्नु होला है त गाइज ओके हामी चाहिँ त्रिचन्द्र कलेजहरू आइपुग्यौँ है त घन्टाघर भन्दा हुन्छ होइन अनि त्यो गोप्रोको माउन्टहरू पाउने ठाउँ चाहिँ एक ठाउँमा छ होइन अनि गोप्रोको सामान पाउने ठाउँ चाहिँ एक ठाउँमा छ होइन अनि फर्स्टमा चाहिँ म त्यो गोप्रोको सामान पाउने ठाउँ भन्दा नि गोप्रोको त्यो माउन्टहरूपट्टि जान्छु होइन अनि त्यहाँ चाहिँ म सबभित्र छिर्दैन किनकि मेरो पर्चेस गर्नु के पनि छैन त्यहाँ म जस्ट लोकेसन देखाइदिन्छु है त अनि यतापट्टि चाहिँ म भित्र गएरै देखाउँछु के कति पोसिबल हुन्छ है त फर्स्टमा चाहिँ हामी गोप्रोको माउन्टपट्टि जान्छौँ है त हामी न्यु रोड गेटबाट छिर्छौँ है त अब यो चाहिँ हाम्रो न्यु रोड गेट भयो है
अनि हामी यहाँबाट छिरेर स्ट्रेट जान्छौँ है त। अनि त्यो राउन्ड एबाउटबाट हामी राइटपट्टि लाग्छौँ है, विशाल बजारपट्टि। ओके, अनि यो चाहिँ फेमस लस्सी खाने ठाउँ भयो है। अनि यही लस्सी खाने ठाउँको छेउमा चाहिँ एउटा सुनचाँदी पसल छ है। यो चाहिँ इन्द्रचोक हो है। अनि यो गल्लीबाट यसरी छिरेर होइन, अनि स्ट्रेट जानुपर्छ है, त्यो गोप्रोको माउन्टहरू पाउने ठाउँ जानलाई है त। त्यो पसल चाहिँ राइटपट्टि पर्छ है। कहाँ पर्छ म त होइन, तर म भित्र जान्न है, किनकि किन्नु छैन होइन, किन अनावश्यक भिडियो गर्न जानु होइन। एकचोटि त्यहाँ पुरै सुनसान हुन्थ्यो यार, ल अहिले त ल सब खुल्ला क्या। ओके, पुग्न आँट्यौँ है त। ओके, त्यो पसल चाहिँ उतापट्टि छुट्यो है। म टक्कै यहाँ घुमेर गएर कता देखाइदिएँ त। साखे अर्नामेन्ट एन्ड क्राफ्ट पुग्नु परेन, त्योभन्दा वरैपट्टि छ त्यो सप है त। मैले त्यहाँ पनि पज गरेको छैन है। अब चाहिँ पसल हाम्रो लेफ्टपट्टि पर्छ है त। ओके, त्यो ग्याजेट लेखा पसल हो है गाइज। त्यहाँ चाहिँ गोप्रोको माउन्टहरू पाइन्छ होइन। आउनुहोस्, किन्नुहोस् है त। अनि मोटो ब्लग स्टार्ट गर्न मलाई गर्नुहोस् है। युट्युब कम्युनिटीमा जोडिदिनुहोस्, त्यही हो है त। सबैलाई अल द बेस्ट है त गाइज। म अझै डिटेलमा देखाइदिन्छु है त। लोकेसन चाहिँ म डिटेलमै भनिदिन्छु है। अनि हामी उतापट्टि जाँदाखेरि चाहिँ, पछाडि जाँदाखेरि चाहिँ त्यो सप राइटपट्टि पर्छ होइन। अनि त्यो सपको बाहिरपट्टि चाहिँ ग्याजेट्स के लेखा छ, समथिङ लेखा छ है। म देखाइदिन्छु एकछिन है त। ओके, यो इन्द्रचोक भयो होइन। अनि यो रोयल सुनचाँदी पसल छ। यो गल्लीबाट छिरेर गएपछि चाहिँ राइटपट्टि छ। अनि त्यसको त्यो सटरमा चाहिँ ग्याजेट्स समथिङ के लेखा छ है त गाइज, त्यहाँ जानु भयो है त। अब चाहिँ हामी यताबाट मुभिङ टु वाच वाइ पार्क छ है त गाइज। त्यहाँ चाहिँ गोप्रोको अब जेन्युन सामान त लास्टै महँगो पर्छ है। एउटा ब्याट्रीकै 5000 समथिङ पर्छ अरे होइन। अनि त्यहाँ चाहिँ गोप्रोको हाई कपी सामान पाइन्छ अरे है। अनि मलाई चाहिँ ब्याट्री पनि पर्ने थियो, एउटा स्पेयर ब्याट्री है। अनि त्यही भएर म त्यहाँ जान्छु। त्यहाँ चाहिँ सायद माथि नै गइन्छ होला है त। अनि के हुन्छ म देखाइहाल्छु है त गाइज। हामी यहाँ पनि आएको थियौँ है लकडाउनमा। परेवाहरूलाई के खानदिन आएको थियो यहाँ पनि है, को आएको थियो। ओके, अब म यहाँबाट कल गर्छु त्यो मान्छेलाई। गुगल म्यापको अनुसार चाहिँ नेपाल उल हाउसको नजिक भनेर देखाइरहेको थियो है। अब कहाँ रहेछ त्यहाँको फोन नै उठेन कि फेरि अहिले नै। अब सोध्दै जानुपर्छ है त। सोध्दै म्याप हेर्दै गइन्छ है त गाइज। यहीँबाट छिर्ने जस्तो लाग्छ मलाई, यहाँबाट होइन। यहाँबाट छिरेर भित्रपट्टि जस्तो लाग्छ। एक्सक्युज मी, नेपाल उल हाउस कतापट्टि हो? यतापट्टि हो? यहीँबाट छिर्ने भएको थियो क्या। एक्सक्युज मी दाइ, यो वाइवे पार्ट्स भनेको कतापट्टि छ? वाइवे पार्ट्स भन्ने यो माथि होला। यो बिल्डिङमा हो? के भन्ने काइन्डिक स्टोर यहाँ माथि हो। यही माथि हो? पार्किङ कहाँ गर्ने? यिनीहरूका अफिसका पार्किङ गरेर हामीलाई टेन्सन गरिरहेको छ न। हजुर हजुर, बाहिर गरेर आउनु न। अनि सोधेँ मैले गर्छु भने त नरिसाउनु न। होइन रिसाएको होइन, यिनीहरूका अफिसका मैले गर्छु भनेको छैन, हजुरले बाहिर गरेर आउनु भन्नु हो नि त। तपाईँले नबुझ्या
बाहिरै हो भाइ, बाहिरै हो। हस् दाइ हस्, म बाहिर धेरै बाहिर गराउँछु ल। यति रिस थिएन मान्छेहरू। पार्किङ पाइँदैन फेरि, यस्तो झ्याउ के। पार्किङको समस्या परेर अब यत्रो बाटो हिँड्नुपर्ने भयो भने अब कान्तिक स्टोर भन्ने रहेछ होइन। अब झन् प्रपर हुन्छ लोकेसन, किनकि हिँडेर जान लाग्छ नि त म। अनि यहाँबाट सिधै गयो भने चाहिँ त्यो रत्न पार्क निस्किन्छ है, त्यो वान वे सुरु हुन्छ नि, त्यहाँ निस्किन्छ होइन। अनि यता गयो भने त जानै पुगिहाल्छ न्यु रोड सिरोड है। ए यो मन्दिरबाट यो के छ, यो SYAN के हो, स्यानकोर है, अब के हो म प्रनाउन्स गर्न आएन होला। यहाँबाट त छिर्ने त। यहीँबाट होला, यहाँबाट माथि माथि माथि। एक्सक्युज मी, यो क्यान्टिक स्टोरै माथि हो? कुन फ्लोरमा हो? खुलिरहेको छ अरे, फोन गरेको थिएँ मैले। कहाँ छ कोही बडी पार्ट्स? दराजरेन्द ओके, त्यो वाइ पार्ट्स चाहिँ यही हो है त। हेर्दाखेरि चाहिँ नर्मल स्टोर छ है, तर सामान चाहिँ धेरै पाइँदो रहेछ है त। प्राइस पनि रिजनेबल रहेछ है। अनि यो हिलबर्ट बचत तथा ऋण भएको भन्दा माथिल्लो होइन, तल्लो फ्लोरमा है त। ओके, यो त्यो मन्दिरबाट छिरेपछि चाहिँ यो हिलबर्ट सहकारी भएको घरमा रहेछ है त, वाइ पार्ट्स है त। सरी, ओके, यहाँबाट सिधा गयो भने चाहिँ रत्नपार्क पुग्यो। यो गल्लीबाट हिलबर्ट भएको बिल्डिङमा गएपछि पुग्यो है त। अब चाहिँ हामी ब्याक टु home guys. So guys, thank you for watching today's vlog है। अनि जो पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, मोटो भ्लग गर्न स्टार्ट गर्न मन छ है भने प्लिज त्यो वाइ पार्ट्समा जानु होला है। अनि त्यहाँ गएर सामान किन्नु होला होइन। स्टार्टिङमा गोप्रो मात्रै भए पनि इट्स इनफ है। सुरु गर्नु होला, कम्युनिटीमा जोडिनु होला है त गाइस, त्यही हो है। अनि आफ्नो केयर गर्नु होला। अनि यस्तो मौसम छ है, जहाँ हुनुहुन्छ सुरक्षित भइदिनु होला। Stay safe, stay home, Jai Nepal, and thank you for watching.